महेश बस्नेत जस्ता गुन्डा भाट मैले भने नि मेरो घरमा ढुङ्गा हान्यो भने नि महेश बस्नेतलाई के गर्नुपर्छ त्यो म गरेर देखाइन्छु च्यालेन्ज गर्दै हुन्छ यताको महेश बस्नेत कस्ता कस्ता बनारसमा घन्छु जस्तो दादा देख्यो महेश बस्नेत के हो बनारसमा नेपालीको छोरो चाहिँ घन्छु भन्ने कि भाइ यसरी हिँड्दाखेरि दुईतिरका स्वटर बन्द हुन्थे त्यस्ता डन देखियो महेश बस्नेत अरे महेश बस्नेत के हो केही पनि होइन नि होइन मा कसम गरेको होइन दुर्गा माताको कसम मैले गरेको होइन होइन मैले गरेको भनेदेखि म उहीँ उसको त्यो के भन्छ उसको नाम मैले चाहेँ भने त्यो उसको घर कहाँ अरे गुन्डुबाट उठाएर ल्याउँछु ल गुन्डुबाट उठाएर ल्याउन सक्ने तागत छ मसँग मलाई धेरैले फोन गरे धेरैले फोन गरे ईश्वर पोखरेलले फोन गरे शङ्कर पोखरेलले फोन गरे है सबैले फोन गरे मलाई यो महेशको धेर भयो महेशको यो चाहिँ राजनीति चरित्र भएन धेरैले मजाक नगर्नु महेश बस्नेतले गर्वसँगले भन्नुपर्छ गरिब देश बनाए माफिया होइन एक नम्बरको दलाल एक नम्बरको तपाईँको त्यो भन्ने शब्दै छैन गुन्डाको नाइके हो म एउटा तिग्रो दिन्छु पोखिराख्नु नि समय राख्नु महेश बस्नेतले एउटा तिग्रो दिन्छु महेश बस्नेतले कहाँ कहाँ बोकेर हिँड्नु महेश बस्नेतको बुद्धि नै त्यति हो नि त महेश बस्नेत गुन्डा हो नि महेश बस्नेत गुन्डा हो र खेल सुरु भएको छ के को नेता हुन्छ महेश बस्नेत नेता हुने खालको मान्छे हो नेता हो केपी ओलीले यसो बोकेर ल्याएर नेता बनाएको के भिजन छ महेश बस्नेतसँग नेपालका हमास महेश बस्नेतहरू हुन् देशलाई एक नम्बर बनाए एसियामा तर पछाडिबाट पछाडिबाट एक नम्बर बनाउने र देशमा सबैभन्दा गरिब देश बनाउने हमास भनेका महेश बस्नेत केपी ओलीहरू हमास मसी छ्याप्ने ओपन खेलौँ न रिङ कोरेर खेलौँ महेश बस्नेत र म भक्तपुरमा देखाउनु नि अब ल मैले त अहिलेसम्म म बिदाई है बोलेको थिइनँ जनताले कारवाही गरे होइन महेश बस्नेतलाई मैले त गरेँ होइन नि त म त बोलेको पनि छुइनँ र मेरै विषयमा ऊ गएर भोकेको भोकै छ होइन महेश बस्नेतको श्रीमतीलाई के भन्छु भने ती भाउजूलाई तपाईँको श्रीमानलाई सम्झाउनुहोस् ठेगानमा राख्नुहोस् महेश बस्नेतको बुवा आमालाई पनि के भन्छु भने धेर भयो महेश बस्नेतको गुन्डागर्दी अब गुन्डागर्दीको अन्त्य हुँदैछ होइन पारिवारिक हिसाबले पनि सम्झाउँदैछु धम्की पनि दिँदैछु पारिवारिक हिसाबले सम्झाउँदैछु र नि हामीसँग नजिस्किन् महेश बस्नेतको बाउले त के भन्दै थियो थाहा छ गणतन्त्र ल्याउने बेलामा गोरुगाडीमा चढेर चाहिँ अमेरिका जानु जस्तै हो यो देशमा गणतन्त्र ल्याउनु भन्ने केपी ओली होइन प्रचण्डले गणतन्त्रको लागि कुरा गरिराख्दाखेरि चाह्यो भने महेश बस्नेतलाई ओछ्यानबाट उठाएर लान्छ त्यो तागत छ यी जनतासँग आफ्नै घरको ओछ्यानबाट उसको सुतेको ठाउँबाट उठाएर लान्छ नि जनताले क्षतिज थिए पनि बोल्दैछ कि धेरै बोल्दैछन् होइन प्रचण्डसँग मेरो पुनर्मिलन हुँदैन अब अरे यिनीहरूको त एक हिसाब किताब छ मसँग एक पर्खिन्न दसैँ सकियोस् म अहिलेसम्म बोलेको थिइनँ बिमारी भएर अब डेङ्गु भयो झोलुङ्गे पुल जस्तो हल्लाउँदो रहेछ डेङ्गुले अब मलाई पनि दाँतेन यस्तो म कहिल्यै परेको थिइनँ तर एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरूको पाइ पाइ हिसाब किताब एक हिसाब किताब दुर्गा प्रसादले लिन्छ महेश बस्नेत त्यति सजिलो छैन महेश बस्नेतका गुन्डालाई त्यति सजिलो छैन त्यति सजिलो छैन यी गुन्डाहरूले नभुक्ता हुन्छ किनभने मलाई कस्तो आरोप लगायो भने ब्याङ्कको आफ्नो ऋण भनेर भने मेरो 5,000 करोडको ऋण छ 500 करोड रुपियाँ 5,000 करोडको सम्पत्ति छ 500 करोड रुपियाँ ऋण छ महेश बस्नेतले सुन्दा हुन्छ 100 वटा त घर छ मसँग नेपालभरि के फुटानी लाउनु मलाई महेश बस्नेतले ब्याङ्कले त्यतिकै छ 1 करोड ऋण त 10 करोडको सम्पत्ति राख्छ 500 करोड रुपियाँले त कतिको सम्पत्ति राख्छ खिचाउँछ होइन महेश बस्नेतले कतिजनालाई रोजगारी दिएको छ सोध्नु न एकपल्ट उहाँ कृषि बजार फुटाउन पठाइएको थियो अरे उसकै बाउ केपी ओलीले उद्घाटन गरेको ऊ आफै गएर बोलेको त्यही पनि फुटाउनु गर्थ्यो अरे कृषि बजार फुटाउन केटा पठाएको थियो अरे माधव गुवा नेपाल होइन हिजो भेटी चढाउने हिजो सिक्का राखेर ढोग्ने माधव गुवा नेपाल हिजो निवेदन प्रधानमन्त्री बनाउँ भनेर हाल्ने माधव गुवा नेपाल कहाँ पुगिसक्यो अब दसैँ र तिहार होइन हामीले 7 गते त त्यहाँबाट चाहिँ नि 7 गतेदेखि त दुर्गा प्रसादले आज संसारले चाहन थाल्यो नि त किनभने मेरो एजेन्डा छैछन् नि अब चुनाव हुन्छ यो देशमा यिनीहरू सबैजना अहिले साइड लाग्नेमा छन् भाग्नेमा छन् यिनीहरू यिनीहरूलाई देश घाँडो भइसक्यो गर्नुहोस् आउने दसैँ छ नि यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट सबै अरेनी हुन्छ सबै अरेनी ऋण बिनाको मान्छे बनाइदिन्छु म यो देशमा एकपल्ट 0 हुनुपर्छ अफगानिस्तान जस्तो एकपल्ट गाजा जस्तो हुनुपर्छ सबै बराबर भएपछि अनि त्यस पछाडि उठ्छ क्या मुलुक अब त्यो बेला आएको छ नमस्ते सर्वप्रथम आउँदै गरेको बडा दशैँ दिपावली र छठ पर्वको यहाँलाई शुभकामना मेरो पनि तपाईँहरू लगायत
सम्पूर्ण देशमा रहनु भएका विदेशमा रहनु भएका सम्पूर्ण है दाजुभाइ तथा दिदीबहिनीहरुलाई सो विदेशमा बाध्यताले जानु भएको छ रहरले हैन नि त विदेश जाने बाध्यताले हो सम्पूर्णमा विजयादशमीको र हाम्रै गरेको दीपावली त्यसपछि छठको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु सम्पूर्णमा शुभकामना छ नमस्ते अब सुरु गरौँ विषयवस्तुबाट केही समय अगाडि तपाईँलाई कालो मोसो छ्यापियो होइन कार्यक्रममा छ्यापियो त्यसको लगत्तै भोलिपल्ट पत्रकार सम्मेलन मार्फत तपाईँले खेल सुरु भयो भन्नुभयो लगत्तै झापा कार्यक्रममा आएका महेश बस्नेतले आक्रोशित अभिव्यक्ति दिँदै के भने भन्दा अराजक तत्त्वलाई जुम्रा मारे जस्तो क्याचक्क पारेर हामी मारिदिन्छौँ त्यसपछि महेश बस्नेतको गाडी तोडफोड भयो खेल सुरु भयो भन्नुहुन्थ्यो खेल सुरु भएको सुरु भएकै हो होइन खेल त मैले त्यतिखेरै भनेको थिएँ त मलाई जुन दिन कालो मोसो छ्याप्ने काम गरियो मैले त सर्वहारा वर्ग र भुइँमान्छेको विषयमा आवाज उठाएको थिएँ सर्वहारा वर्ग र भुइँमान्छेका घर लुटिए जग्गा जमिन लुटिए घाँसबाँस कपास लुटियो ब्याङ्क वित्तीय संस्थाहरू सामन्तिक रूपमा परिणत भए केही सीमित मारवाडीको हातमा देशको अर्थतन्त्र गयो होइन र तपाईँले के बुझ्नुहोस् भने देशको अर्थतन्त्र मात्रै गएन सीमित मारवाडीहरूले देश चलाए अघोषित रूपमा किनभने कर कार्यालयमा उनीहरूकै मान्छे भन्सारमा उनीहरूकै मान्छे मन्त्रालयमा उनीहरूकै मान्छे प्रधानमन्त्री उनीहरूकै मान्छे गृहमन्त्री उनीहरूकै मान्छे अर्थमन्त्री उनीहरूकै मान्छे उनीहरूले रोजेका मान्छे लगेर आफ्नो काम गराए मारवाडीहरूले केही मारवाडीहरूले सबै मारवाडी होइन र अघोषित रूपमा उनीहरूले चाहिँ नि देश चाहिँ कन्ट्रोलमा लिए पैसा जोसँग हुन्छ त्यसले कन्ट्रोलमा लिन्छ अमेरिका पनि शक्तिशाली पैसाले भएको हो नि त यो कुरा बुझ्नु जरुरी छ त्यस पछाडि मैले यिनीहरूको विरुद्धमा आवाज उठाउँदाखेरि मलाई जुन कालो मोसो छ्याप्ने काम भयो होइन त्यसकै भोलिपल्ट मैले त्यसकै बेलुका एउटा स्टाटस लेखेको थिएँ धन्यवाद छ हजुरबुवा र कमरेड महेश बस्नेतलाई र सम्पूर्ण एमाले र युवा सङ्घलाई यसको जवाब चाहिँ जनताले दिन्छन् भनेको थियो अब त जनताले जवाब दिए नि त झापामा उहाँ त आउनुभयो 5,000 सुरक्षाकर्मीको घेरामा आउनुभयो अनि त्यहाँबाट चाहिँ नि उहाँका अगाडिपट्टि हिजो केपी ओली आउँदा हिजो महेश बस्नेत आउँदाखेरि 2,000-4,000 भिड हुन्थ्यो आज उहाँहरूको अगाडिपट्टि 50 मान्छे हुँदैनन् भनेपछि उहाँहरूलाई जनताले के भन्न थाले नागरिकले के भन्न थाले नागरिकले जवाब त दिन थाले त्यसमा पनि उहाँहरू 5,000 सुरक्षाकर्मी पूर्वाञ्चलका सुरक्षाकर्मी अनि त्यहाँबाट चाहिँ धरानदेखि विराटनगरदेखिका चाहिँ नि मुस्टन्डे कुण्डले गुन्डा टोले टुक्रे बोकेर आएर टाटु बोकेका टाटु लगाएका हातमा टाटु भएका होइन टुक्रे बोकेर आएर अनि क्याचक्क भन्दै थिएँ माथि होइन जनताले जवाब दिए नि त्यो त तर उनी त भनिरहेका छन् सबै दुर्गा प्रसाईले गरेका हुन् दुर्गा प्रसाईले नै मान्छे लगाएर टोडफोड गर्न लगाए भनिरहेका छन् होइन होइन त्यो मैले गर्नै पर्दैन मैले भनेको थिएँ त नागरिकले यसको जवाब दिन्छन् भनेर अब हरेक ठाउँमा महेश बस्नेतहरू जस्ता गुन्डालाई महेश बस्नेत जस्ता गुन्डालाई महेश बस्नेत राजनीतिज्ञ होइन नि महेश बस्नेत यसो दुध बोकेर हिँड्थ्यो माथि काठको मान्छे हो सुन्नुहोस् त्यो माथि उसको के अरे त्यो भक्तपुरदेखि माथि गाउँको है महेश बस्नेतका आज अहिले हरेक ठाउँमा जग्गामा प्लानिङ हरेक मारवाडीसँग पार्टनर महेश बस्नेतको होइन र महेश बस्नेतका अघि पछि हिँड्ने 2-4 मोटरसाइकल किनिदिएको छ यसो खर्च दिएको छ महेश बस्नेतले महेश बस्नेत गुन्डा हो नि महेश बस्नेत गुन्डा हो र खेल सुरु भएको छ खेल सुरु भएको छ महेश बस्नेतले जुन अहिले काठमाडौँमा गएर भुक्दैछन् नि भुकिरहेका छन् नि म होइन के भनेका छन् भने राष्ट्रिय युवा नेपाल र महेश बस्नेतले दुर्गा प्रसाईलाई छोड्दैन खुलियाम भनिरहेका छन् त उनी मिडियाको अगाडि होइन म एउटा तिग्रो दिन्छु पोकिराख्नु नि समय राख्नु महेश बस्नेतले एउटा तिग्रो दिन्छु महेश बस्नेतले कहाँ कहाँ बोकेर हिँड्नु महेश बस्नेतको बुद्धि नै त्यति हो नि त आज युवा जति सबै विदेश पलायन भए मारवाडीका हातमा देश गयो होइन सर्वहारा र भुइँमान्छेको नारा उठाएर कम्युनिस्टहरू अघि बढे आज तिनै कम्युनिस्टहरू मारवाडीका पार्टनर छन् अनि यिनीहरू भोट माग्न कसरी जान्छन् भोलि अनि त्यहाँबाट चाहिँ नि गुन्डागर्दी शैलीमा यो गुन्डाराज हो गुन्डाराज हो तपाईँले नै सामन्ती र सामन्ती एकदम अराजक तत्त्व भनिरहेका छन् महेश बस्नेतले त होइन मलाई त अपराधी भन्यो उसले मैले के अपराध गरेको छ मैले राज्यको कुन ठाउँमा गएर एक खिली पान खाएको छु एक कप चिया खाएको छु मैले महेश बस्नेतको हैसियत हेर्नु नि हिजोको महेश बस्नेतको आज कुन ठाउँमा जग्गाको कारोबार छैन काठमाडौँका माफिया होइन एक नम्बरको दलाल
एक नम्बरको तपाईको त्यो भन्ने शब्दै छैन गुण्डाको नाइके हो तर अब गए उहिलेका कुरा खोइलेर गए क्या अब पोरपोराले हजुर बाले घिउ खाए हात सुङसुङ भने जस्तो छैन महेश बस्नेत कहाँ नि जुत्ता सिउने आरोले मुख सिलाइदिन्छन् मान्छेले महेश बस्नेतको कुनै दाल गल्नेवाला छैन महेश बस्नेत के हो केही पनि होइन हामी बोर्डरमा बसेका मान्छे महेश बस्नेतलाई नि ठेगान लगाइदिन्छौँ हामीले चाह्यौँ भने तर चाहेको छैन मैले म यसरी वारमा जाँदिनँ हत्यारिका हिजो गणतन्त्र ल्याउनुभन्दा अगाडि हामी जनयुद्ध लडेको महेश बस्नेत लुकेर बसेको होइन प्रचण्डले जनयुद्ध नल्याइदिएको भयो नि र तपाईँको चाहिँ नि प्रचण्डले चाहिँ नि गणतन्त्र ल्याएको थिएन भने केपी ओलीहरू अहिले जेलमा हुन्थे महेश बस्नेत नि कहाँ आली लगाएर बसेको हुन्थ्यो गाउँमा के भुटान ल्याउने बसिरहेको हुन्थ्यो के को नेता हुन्थ्यो महेश बस्नेत नेता हुने खालको मान्छे हो नेता हो केपी ओलीले यसो बोकेर ल्याएर नेता बनाएको के भिजन छ महेश बस्नेतसँग मैले के भन्दैछु ए बाबा सर्वहारा वर्गको घर बास कपास लुटियो यो सर्वहारा वर्ग र गरिबलाई जोगाउन भनेर भन्दाखेरि भुइँ मान्छेलाई जोगाउन भनेर भन्दाखेरि गुन्डा लाउने मलाई मसी छ्याप्ने ओपन खेलौँ न रिङ कोरेर खेलौँ महेश बस्नेत र म अनि व्यक्ति व्यक्ति खेलौँ ऊ गरेर चाहिँ नि भेला गरौँ काठमाडौँमै भेला गरौँ न काठमाडौँमै भेला गरौँ न युवा कसका युवा छन् बढी कसका युवा बढी छन् एउटा कुरो म के भन्छु भने महेश बस्नेतका पछाडि लागेका साथीहरूलाई अहिले पनि सम्झाउँछु केही वर्ष पछाडि यही महेश बस्नेत र केपी ओलीको पछाडि लागेका साथी हो तिमीहरूले साउदी अरब र कतारमा गएर झम्पल हान्नुपर्छ झम्पल हान्नुपर्छ लागेका छन् नि झम्पल हाल्ने दिन आउँदैछन् आउँदैछन् मैले देखेको छु त्यसले गर्दाखेरि अब महेश बस्नेतको राजनीतिक करियर छैन अब कहाँ छ त सोसियल मिडियाले देखाएको त पहिलाको जस्तो लडाइँ उनी त फेरि पनि बहुमत ल्याएर जित्छु भन्दैछन् त भक्तपुरमा देखाउनु नि अब ल मैले त अहिलेसम्म म बिदाई है बोलेको थिइनँ जनताले कारवाही गरे होइन महेश बस्नेतलाई मैले त गरेँ होइन नि त म त बोलेको पनि छुइनँ र मेरै विषयमा ऊ गएर भोकेको भोकै छ होइन अहिले मेरो घरमा ढुङ्गा हान्न पनि गएँ होइन बुद्धि हेर्नु न बुद्धि तपाईँहरूले के बुद्धि हेर्नुहुन्छ नि महेश बस्नेतको बुद्धि हेर्नु न उसले नि मेरो घरमा ढुङ्गा हाल्ला म उसका घरमा लगेर फुलमाला दिउँ लगाइदिउँला मलाई केही छैन महेश बस्नेतको श्रीमतीलाई के भन्छु भने ती भाउजूलाई तपाईँको श्रीमानलाई सम्झाउनुहोस् ठेगानमा राख्नुहोस् महेश बस्नेतको बुवा आमालाई पनि के भन्छु भने धेर भयो महेश बस्नेतको गुन्डागर्दी अब गुन्डागर्दीको अन्त्य हुँदैछ एउटा पाटो थियो क्या 30 वर्ष यिनीहरूले राज गरे होइन पारिवारिक हिसाबले पनि सम्झाउँदैछु धम्की पनि दिँदैछु पारिवारिक हिसाबले सम्झाउँदैछु र नि हामीसँग नजिस्किन् हामी भनेको हिजो सैनिक हिरासत बसेर आएको मान्छे हो महेश बस्नेत कति दिन यो देशमा गणतन्त्र ल्याउनको लागि जेल बसेको मान्छे हो महेश बस्नेतको बाउले त के भन्दै थियो थाहा छ गणतन्त्र ल्याउने बेलामा गोरुगाडीमा चढेर चाहिँ अमेरिका जानु जस्तै हो यो देशमा गणतन्त्र ल्याउनु भन्ने केपी ओली होइन प्रचण्डले गणतन्त्रको लागि कुरा गरिराख्दाखेरि अहिले त्यही गणतन्त्रमा घिउ मारिरहेछ त कुरो बुझ्यो होइन त्यसले गर्दाखेरि महेश बस्नेतलाई के भन्छु भने विजयादशमी 2179 विजयादशमीले सद्बुद्धि दिउन् अहिलेको लडाइँ भनेको साइबर वारको लडाइँ हो सोसियल मिडिया दुईना दुर्गा माता दाइना हुन् है मेरो पछाडि हिँड्यो भनेदेखि सुध्रेला है एमाले त सिद्ध्याउने भनेको को हुन् भन्दाखेरि केपी ओली र महेश बस्नेत एमाले त सिद्धिसकेको त खोइ एमाले अब आउँदो चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्छ यहाँ झापामा केपी ओली आउँदाखेरि हिजो हजारौँ युवाहरू हुन्थे 500 मोटरसाइकल हुन्थे 100 गाडी हुन्थे आज दुर्गा प्रसादले छोडेपछि 50 मान्छे हुँदैन नि केपी ओलीलाई लिन जानलाई एयरपोर्टमा अहिले लुकेर हिँड्छन् यहाँ अब मान्छेहरू है हामी त बेकार रहेछौँ हिजो यहाँ तपाईँको 50 मान्छे छैन नि केपी ओलीकोमा केपी ओली आउँदाखेरि हिजो 50,000 मान्छे हामी नै हौँ भेला गरिदिने केपी ओलीलाई दुर्गा प्रसादहरू हुन् आज खोइ केपी ओलीका मान्छे केपी ओलीका मान्छे कहाँ छन् खोइ देखाउँ देखाउँ झापामा लुकेर बसिया छन् यहाँ तपाईँलाई म एउटा कुरो भनौँ त्यही गाडी तोडफोड भएका दिन पनि नि 50 मान्छे पनि थिएनन् त्यहाँ कार्यक्रममा पुलिसै पुलिस होइन
अनि त्यहाँबाट टिम देखिराखेको थियो त त्यस टिम जाति टुक्रे डनहरू छ नि यसो खाना पाउनेहरू अब वरिपरि खाना पाउने त अब लाग्नु पर्यो अरूले त पाएको छैन नि किन कुटाइ खान जान्छ किन लफडामा जान्छ जाँदैनन् अब बुझिसके त मान्छेले प्रहरी प्रशासनसम्म रोक्न नसकेको त्यत्रो प्रहरी तैनात हुँदासम्म उनको गाडी तोडफोडमा रोक्न त्यो त छोडिदिएको त्यति कास्टिङ मात्रै देखाइदिएको त्यो त छोडिदिएको मैले भने नि यी जनताले चाह्यो भने महेश बस्नेतलाई ओछ्यानबाट उठाएर लान्छ त्यो तागत छ यी जनतासँग आफ्नै घरको ओछ्यानबाट उसको सुतेको ठाउँबाट उठाएर लान्छ नि जनताले मजाक नगर्नु महेश बस्नेतले महेश बस्नेतले मजाक नगर्नु अबको एमाले पहिलाको एमाले छैन नि दुर्गा पर्साई हुँदाको जस्तो एमाले छैन छैन मैले भने त दुर्गा पर्साईले एमाले छोडेपछि नि पूर्वबाट केपिएललाई कसरी लखेटे पहिचानवादीले कसरी लखेटे भ्याकुरो लखेटे लखेटेनन् सुभाष नेमाङलाई कसरी लखेटे हुन त सुभाष नेमाङ मरेर गए यिनीहरूको पार्टीमा सबैभन्दा शालीन नेता भनेकै सुभाष नेमाङ है क्षितिज थेबेलाई कसरी लखेटे है क्षितिज थेबे पनि बोल्दैछ कि धेरै बोल्दैछन् होइन क्षितिज थेबेले नेपालभरि क्षितिज थेबेका कति छन् भने होला नि धेरै भए 10,000 होलान् हामीसँग नि अब 2 करोड जनता हाम्रा पछाडि छन् मजाक नगर्दा हुन्छ अब यहाँनिर मैले प्रसङ्ग के जोडेँ भन्दा तपाईँ र प्रचण्डबीच अझै पनि एउटा आत्मीयता छ भन्ने नेपाली राजनीतिमा हल्ला छ बेला बेला टेलिफोन सम्वाद पनि हुन्छ भन्नुहुन्छ तपाईँ प्रचण्डको राजनीति खस्किरहेको बेलामा तपाईँको लोकप्रियताको खाँचो परेको हो अहिले प्रचण्डलाई होइन यस्तो प्रचण्डसँग म मिल्ने प्रचण्डको पुनर्मिलन हुँदैछ होइन होइन प्रचण्डसँग मेरो पुनर्मिलन हुँदैन अब केपी ओलीसँग पनि हुँदैन कसैसँग पनि हुँदैन यो देशलाई स्थायी रूपमा शान्ति दिनको लागि र यो देशका युवाहरू रोक्नु छ मैले सबैभन्दा पहिला र जसका घर बास कपास लुटिएका छन् जसका घरहरू ब्याङ्कले लिलाम गरेको छ ती घर जग्गा मैले फर्काउनु छ मान्छेहरूका त्यसले गर्दाखेरि मेरो यो अभियानको काठमा धेरै ठुलो जिम्मेवार आएको छ जुन अस्ति मलाई कालो मुसु छपियो मलाई एउटा जिम्मेवार थपियो त्यस पछाडि म प्रत्येक दिन जिम्मेवार हुँदै गएको छु विदेशबाट पनि मलाई अमेरिकाबाट फोन आयो जापानबाट फोन आयो आज बिहान पनि लन्डनबाट 3-4 जनाले फोन गरे हामीसँगै वास्तवमा तपाईँलाई हामीले चिनेको रहन्छ भनेर मलाई भने भन्नेहरूले विश्लेषकहरूले के पनि भनिरहेको सबै विरुद्ध विस्फोमन गरिरहँदा दुर्गा प्रसाईले प्रचण्ड विरुद्ध चाहिँ चुक्क बोल्दैन होइन प्रचण्ड विरुद्ध मैले बोलिसकेँ अब कति भन्नु प्रचण्डलाई भनेर के हुन्छ प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेको देश र दक्षिण एसियाको धनी देश बनाउँछु भनेको दक्षिण एसियाको गर्वसँगले भन्नुपर्छ गरिब देश बनाए कसले बनाए भन्दाखेरि केपी ओली प्रचण्ड एकछिन केपी ओली प्रचण्ड महेश बस्नेत जस्ता गुन्डा भाट थिए सुप्रिम कमान्डर थिए त्यतिखेर विचार सही थियो लक्ष्य सही थियो मैले पनि साथ दिएँ मैले भने त अहिले आएर उहाँको विचार र लक्ष्य गलत भए मैले छोडिदिएँ साथ तर साथ छोडिदिएपछि हेर्नुहोस् एमालेको हालत के भयो माओवादीको हालत के भयो तपाईँलाई एउटा कुरो कि संसदवादी दल त फेलियर भइसक्यो फेलियर ए टोटल फेलियर किन भन्नु न जुन देशमा युए छैन जुन देशमा कन्ज्युमरै छैन हेर्नुहोस् न त्यो हमास त्यो इजरायलको हमासभन्दा यो हाम्रो देशका केपी ओली होइन माधव कुमार नेपाल महेश बस्नेत प्रचण्डहरू शेरबहादुर देउपारी छन् नि यी चाहिँ हमास हुन् खतरा हमास नेपालका हमास महेश बस्नेतहरू हुन् देशलाई एक नम्बर बनाए एसियामा तर पछाडिबाट पछाडिबाट एक नम्बर बनाउने र देशमा सबैभन्दा गरिब देश बनाउने हमास भनेका महेश बस्नेत केपी ओलीहरू हमास नीतिगत भ्रष्टाचार गर्ने केपी ओली यिनीहरू हुन् अरे यिनीहरूको त एक एक हिसाब किताब छ मसँग एक एक पर्खिन्न दसैँ सकियोस् म अहिले जुन बोलेको थिइनँ बिमारी भएर अब डेङ्गु भयो झोलुङ्गे पुल जस्तो हल्लाउँदो रहेछ डेङ्गोले अब मलाई पनि थाहा थिएन यस्तो म कहिल्यै परेको थिइनँ तर एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरूको पाइप पाई हिसाब किताब एक एक हिसाब किताब दुर्गा प्रसाईले लिन्छ लिन्छ पाइप पाई हिसाब किताब गरेर महेश बस्नेत त्यति सजिलो छैन महेश बस्नेतका गुन्डालाई त्यति सजिलो छैन यी गुन्डाहरूले नभुक्ता हुन्छ किनभने मलाई कस्तो आरोप लगायो भने ब्याङ्कको आफ्नो ऋण भनेर भने मेरो 5,000 करोडको ऋण छ 500 करोड रुपियाँ 5,000 करोडको सम्पत्ति छ 500 करोड रुपियाँ ऋण छ महेश बस्नेतले सुन्दा हुन्छ 100 वटा त घर छ मसँग नेपालभरि के फुटानी लाउनु मलाई महेश बस्नेतले ब्याङ्कले त्यतिकै छ 1 करोड ऋण त 10 करोडको सम्पत्ति राख्छ 500 करोड रुपियाँले त कतिको सम्पत्ति राख्छ खिचाउँछ होइन त्यसले गर्दाखेरि मेरो ऋणको विषयमा होइन कोही फेसबुकमा लेख्छन् कोही के लेख्छन् 32 वर्ष भयो आजसम्म सिआइसीमा देखिएको छैन 32 वर्ष भयो मैले ब्याङ्कको लोन लिएर काम गरेको
आज कोही जनताले तिर्न नसक्ने स्थितिमा पुग्यो. 6% मा लिएको ऋण आज 18% पुर्यायो. यसमा मेरो हो नि त. पवन कल्याणले करोडको सम्पत्ति राखेर अरब लोन निकाल्दै यो राज्य मोहन छ तर दुर्गा प्रसादकै पछाडि लागिरहेछ हैन त. हैन केही नेपालीहरु आएका छन्, एउटा अमेरिकामा बस्दो रहेछ, एउटा चश्मा लाउने वासिङ्टन मा उहिले भागेर गएको रहेछ यहाँबाट नसकेर हैन, अनि त्यहाँ बसेर कुर्लिँदो रहेछ होइन. त्यसलाई पनि म के सुझाव दिन्छु भने नि, त्यतिको मान्छे त म घरमा नि, यहाँ मेरो घरमा काम गर्न पनि राख्दिनँ त्यो हैसियतको मान्छे. म के भन्छु मेरा मान्छेलाई भने, तिमीहरू नेपाल छोडेर नजाऊ. एक थोपो रगत झार्छौ भने नेपालमै झार, एक थोपो पसिना झार्छौ भने नेपालमै झार. वासिङ्टनमा बसेर मलाई सिकाउँछ, वासिङ्टनमा बसेर मलाई सिकाउँछ क्या, जसले 5,000 मान्छेलाई रोजगारी दिएको छ. अब यहीँनिर अलिकति मैले जोडे विषय गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 11 महाधिवेशन तथा यो विश्व सम्मेलन अन्तर्गत एउटा छलफल थियो नागरिकता ऐन र मतदान अधिकार सम्बन्धी. त्यो छलफलमा एक सहभागीले सांसदकै अगाडि कानुन भनेको कागजको खोस्टा मात्र हो भनेपछि रामकुमारी झाँक्री कुर्लिन. तपाईँ कतिको यसमा अपडेट हुनुहुन्छ? रामकुमारी झाँक्री कार्यक्रममै तपाईँले चाहिँ यसरी हाम्रो कानुनको बारेमा विदेश बसेर धज्जी उडाउनु तपाईँको अधिकार छैन भने कुर्लिन. अहिले जुन नागरिकता प्रदान भएको छ गैर आवासीय नेपालीलाई, यो जायज हो कि होइन? यस्तो छ विश्वमा, मेरो एउटा कुरा के छ भने, यहाँ काम गर्ने वातावरण त राजनीतिक दलहरूले दिएनन्, कसैलाई पनि दिएनन्. यहाँ जब नदिइसकेपछि विश्वमा छरिएर रगा नेपालीहरूले नागरिकता पाउनुपर्छ, त्यो मेरो पनि कुरा हो, उनीहरूको राइट्सको कुरा हो, त्यो ठुलो कुरा होइन. तर उनीहरूले एउटा कुरो चाहिँ के बुझ्नु पऱ्यो भने नि, उनीहरू त सजिलो बाटो रोजेको हो नि त होइन. सजिलो बाटो रोजेर गएर अमेरिकामा बसेर, जर्मनीमा बसेर डलर कमाएर होइन, यहाँ चाहिँ यहाँका मान्छेलाई गाली गर्नु चाहिँ उनीहरूको त्यो नैतिकहीन काम हो. आफू केही नगर्ने अनि दसैँको बेलामा आउने, यस्तै दसैँको बेलामा आउँछन् क्या जहिले, अनि त्यहाँबाट चाहिँ नि उनीहरू पनि त कुन चाहिँ खुसी भएर हिँडेका छन्, फेसबुकमा त्यो आधी रोटी खाएर विदेशमा हेपिएर हिँडेका छन्, अनि एनआरएनए भनेका छन्, टाइट सर्ट लगाएर हिँडेका छन्, अनि त्यहाँबाट तपाईँको चाहिँ नि फुर्सदको टाइम निकालेर समुद्रको किनारमा गएर फोटो खिचेर फेसबुकमा ट्विट गरेर हाँसेका छन् क्या. मेरो भनाइ के भने, तिमीहरू सबैजना आऊ न नेपाल, माउन्ट एभरेस्टको फेदमा फोटो खिचेर चाहिँ पोस्ट गरौँ न. अब भयो, धेर भयो, नेपाल आमालाई तिमीहरूले छोडेर गयौ, अब फर्क, एकपल्ट फर्क, यो देश प्रण गरेर बनाऊ, भोकै बसौँ प्रण गरेर बनाऊ, हेरौँ देशको लागि कस्तो लड्दा रहेछन् मान्छे. इजरायलकै देखियो नि, इजरायलमा के भने, प्रधानमन्त्रीले छोरालाई पठाउँदाखेरि भने, छोरा तिमी मर्यौ त एकछिन रुँला, तर देश मर्यो भने कहाँ गएर रुने भनेर भने. भनेपछि देशको लागि त्यस्तो छ, अनि तपाईँहरू पैसा कमाउन जानुभएको छ, देश सिद्धिसक्यो, घर सिद्ध्याएर पैसा कमाउनु हुँदैछ, के फाइदा भयो, के फाइदा भयो? अनि त्यहाँबाट तपाईँले मयस बस्ने जस्ता गुन्डाहरू यहाँ छोडेर टाटु होइन बलिया मोटे तिग्रेर, म मयस बस्नेले अझै एउटा कुरा भन्छु, बलिया मोटे र तिग्रेले देश चलाउने भयो नि, महेश बस्नेतले सिंहदरबारमा बसेर देश चलाउनु क्या पहिला, है हात्तीले ट्याक्सी कुदाउँथ्यो होला महेश बस्नेतले बुझ्नु. होइन यिनीहरू कम्लिसहरू खान पाइन्जेल राम्रो हो, मसँग खान पाइन्जेल म राम्रो थिएँ, अहिले मलाई गाली गर्छन् त्यस्तै हो. तर महेश बस्नेतलाई म मान्छेको भाँडै गन्दिनँ नि, महेश बस्नेत भनेको नि मेरो यहाँ एउटा यहाँ राख्ने त्योभन्दा गतिला छन् क्या, मेरा बरु यहाँ काम गर्ने त्यो हुन्छ नि त्यो गेटमा बस्ने केटाहरू गतिला. बस बस्ने त कतिजनालाई रोजगारी दिएको छ सोध्नु न एकपल्ट. उहाँ कृषि बजार फुटाउन पठाएको थियो अरे, उसकै बाउ केपी ओलीले उद्घाटन गरेको, ऊ आफै गएर बोलेको, त्यही पनि फुटाउन गर्थ्यो अरे, कृषि बजार फुटाउन केटा पठाएको थियो अरे. महेश बस्नेतको बुद्धि, महेश बस्नेतको बुद्धि कृषि बजार फुटाउने, मान्छे नभएको घरमा ढुङ्गा हान्ने, हेरौँ त बुद्धि. मैले भने नि मेरो घरमा ढुङ्गा हान्यो भने नि महेश बस्नेतलाई के गर्नुपर्छ त्यो म गरेर देखाइन्छु. च्यालेन्ज गर्दै हुनुहुन्छ यताको महेश बस्नेत कस्ता कस्ता, बनारसमा घन्छु जस्तो दादा देख्यो, महेश बस्नेत के हो ए बनारसमा नेपालीको छोरो त घन्छु भन्ने कि भाइ, यसरी हिँड्दाखेरि दुईतिरका सटर बन्न हुन्थे, त्यस्ता डन देखियो महेश बस्नेत. अरे महेश बस्नेत के हो, केही पनि होइन नि, चारजना केटा मुस्टन्डे यसो अघि पछि लगाएर. अझै पनि एमालेमा तपाईँका केही शुभचिन्तकहरू छन्? तपाईँलाई कसैले फोन गरेर चाहिँ एमाले? मलाई धेरैले फोन गरे, धेरैले फोन गरे, ईश्वर पोखरेलले फोन गरे, शङ्कर पोखरेलले फोन गरे, है सबैले फोन गरे मलाई. यो महेशको धेर भयो महेशको, यो चाहिँ राजनीति चरित्र भएन. धेरैले यहाँ झापाका पनि नि
एमाले सिद्धियो नि नापामा यहाँ यसो एक दुई जना छन् यसो खाना पाउनेहरु छन् उसका यहाँ छन् एक दुई जना अब केपीले हार्नुमा महेश बस्नेतको यो कर्तु ठुलो यो पार्टी नै सिद्धियो त एमाले यसपाल देखि पार्टी सिद्धियो कहाँ छ पार्टी यो पार्टी सिद्धिसक्यो एमाले एमालेमा केपीले र महेश बस्नेत मात्रै छन् पार्टी कहाँ छ एमालेमा नि युवा सङ्घ युवा जति बाहिर छन् सङ्घ मात्रै छ कहाँ छन् युवा जति अब एमालेकै कुरा गर्दा अहिले एमालेबाट छुटिएको पार्टी भनौँ अथवा क्लब भनौँ माधव कुमार नेपाल नेतृत्वको पार्टी जुन छ माधव कुमार नेपालले अहिले खुला रूपमा के भनिरहेका छन् भन्दा राजालाई च्यालेन्ज गरिरहेका छन् पार्टी खोलेर आउनुहोस् एक्लै यो नाटक रमिता नदेखाउनुहोस् मान्छे गाडीमा बोकेर लिएर आएर जम्मा गरेर जनता आयो भने नाटक नदेखाउनुहोस् भनेर माधव कुमार नेपालको गनाउने मुखलाई के भन्नु कि त्यो गनाउने मुखले 34 वर्षमा देश नाङ्गो बनायो आज युवा बिम बनायो आज लास्टले मोलामी कुरेर बस्नु परेको छ दसैँ र तिहार सिद्धिस् नि यसले राजालाई के ललकार्नुपर्छ यी जम्मैलाई मैले ललकारिसकेँ त यिनीहरूले राजालाई किन ललकार्नु माधव कुमार नेपाल होइन हिजो भेटी चढाउने हिजो हिजो अँ सिक्का राखेर ढोक्ने माधव कुमार नेपाल हिजो निवेदन प्रधानमन्त्री बनाउँ भनेर हाल्ने माधव कुमार नेपाल कहाँ पुगिसक्यो अब दसैँ र तिहार होइन हामीले 7 गते त त्यहाँबाट चाहिँ नि 7 गतेदेखि त आन्दोलन नै सुरु गरेर रोक्नु छ भने रोक्नु न माधव कुमार नेपाल गएको होइन अहिले पनि यिनीहरूले भेट्न पायो भनेदेखि भेट्दैनन् तर भेट नदिएको हो नि त राजाले अहिले राजाले बोलाए टिको लाउनु भने यिनीहरू गुडुडु लाइन लागेर जान्छ सबैभन्दा अगाडि माधव कुमार सबै हुन्छ यिनीहरूको ठुलो कुरा गरेर हुन्छ अरे मैले बुझेको छुइनँ राजा भनेको राजा हो नि यार राजा भनेको राजा हो उसको जिजुले उहाँहरूको जिजुले आर्जेको मुलुक हो मजाक नगर्नु माधव कुमार नेपालले जति यो देशको माया राजालाई छ नि राजालाई एकछिन राजाले देश छोडेर जाने थियो होला नि त गएनन् नि त गएनन् नि होइन त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने यी अपराधी हो यी अपराधीको के कुरा गर्नु एउटा सानो प्रसङ्ग जोडे नेपाली काङ्ग्रेसका मोरङ क्षेत्रको 3 सांसद सुनिल शर्माले यतिखेर प्रधानमन्त्री प्रचण्डको खर रूपमा आलोचना गरिरहेका छन् हातमा लाउने करोडौँको घडी छोरीको गुची ब्याग हेर्नुहोस् त आज तपाईँसँगै एउटा सर्वहाराको नेता भनेर उठेको प्रचण्ड आज आएर रिल्याक्सको एउटा ठुलो मान्छे भइसक्यो होइन अब त्यो गुची ब्यागहरू चाहिँ सबै कुरा मान्छेले ल्याइदिएका हुन् त्यो ल्याइदिएका हुन् उनले किने होइन अब त्यहाँ ब्लु लेभल रक्सी ल्याइदिन्छन् ठुल्ठुला मगा मगा रक्सी ल्याइदिन्छन् गाडी नै ल्याइदिया छन् त्यहाँ होइन घडी ल्याइदिन्छन् त्यो साधारण कुरो भयो क्या त्यो साधारण कुरो हो मेरो भनाइ के भने ए बाबा तरुणीसँगै घुम न तर मुलुकको विकास गर रक्सी नै खाऊ न तर मुलुकको विकास गर भनेर भनेको क्या मैले कुरो बुझ्नु भएन जस्तो बिल क्लिन्टनलाई पनि त मोनिका लेभेस्कीको ऊ लाग्यो नि त तर अमेरिका त अमेरिका बनायो नि त बिल क्लिन्टनले त्यो तर घुमाइ फेरि प्रचण्डकै सपोर्ट तपाईँ गर्नुहुन्छ होइन प्रचण्डको मैले सपोर्ट गरेँ होइन प्रचण्डको सपोर्ट गरेँ होइन ऊ सर्वहारा वर्ग र भुइँ मान्छेको नेता त भनेर त्यहाँ आए भोट मागेँ तर पार्टनर त उनीहरूका को भए भन्दाखेरि अचै सुमार्गी मैले भने त शारदा अधिकारी कोनि के महत्त्व उपेन्द्र महत्त्व उनीहरूका पार्टनर त हुन् नि कोनि के श्रेष्ठ होइन ठुल्ठुला मान्छेहरू त त्यही देशका अपराधी जति सबै त तस्कर जति सबै ठुल्ठुला नेताका पार्टनर त हुन् सर्वहारा वर्ग र भुइँ मान्छेलाई त भोट चाहिँदाखेरि मात्रै पनि युज गर्ने हुन् तपाईँले मार्नको लागि 70 लाखको डिल भन्ने कुरा अहिले सामाजिक सञ्जालमा एकदमै व्याप्त देख्न सकिन्छ दुर्गा प्रसादलाई मार्न 70 लाखको डिल त्यो चाहिँ पवन गोलियानले गरेर कसलाई गर्यो पवन गोलियानहरूले चाहिँ एकजना नाम चलेकै पहिलाका डन हुन् डन भनेर चिनाएको तर उनले के भने अरे भनेदेखि म दुर्गाजीसँग लड्न पनि सक्दिनँ किनभने उहाँले जनताको कुरा उठाउनु भएको छ र म उहाँको विषयमा चाहिँ म सुपारी लिएर काम गर्न सक्दिनँ भन्नुभयो अरे मैले त्यो गुन्डा त्यो डनमा पनि त्यति चाहिँ इथिक्स रहेछ क्या अनि त्यस पछाडि महेश बस्नेत लाएर भने रहेछ क्या भनेपछि नि महेश बस्नेत त्यो त त्योभन्दा त धेरै तलको हो खिच्चा डन हुन्छ नि खिच्चा डन टुक्रे डन त्यो पो रहेछ नि त अनि महेश बस्नेतले लिएर पवन गोल्यानहरूसँग पैसा लिएर अनि त्यो जुन छ नि दुई चारजनालाई उभारेको रहेछ अनि पहिला के भन्छ थाहा छ मैले हाम्रो केटाहरूले गरेँ भन्छ फेरि पछाडि होइन भन्छ भन्छ कि भन्दैन नि त गरेँ भन्नु नि जस्तो मैले यो पहिचानवादीले गरेको मैले महाकसम गरेको होइन मैले गरेको होइन महाकसम गरेको होइन दुर्गा माताको कसम मैले गरेको होइन होइन मैले गरेको भनेदेखि
وأنا ما بادي خالدين بادي خالد بردني يعني باي باي سانسار ما أما من لا يني بيأجر ربطة جون من بردني مادر تيرشلا سانسار كي أما باين كيا كورة بجاينا بادي ني خالد بردني جون تاكل سوا كرنا دورة برسان لا سانسار لصارنا ثالين كا كي نوني ميرا إيجند أشواي جنني ميل باني ني مو يو غريب كو لغو بيتا سوا كاري را بنك لا راستي كرن كاري را غريب كا رين مينا كراوسو را 20 لاك من ما تيكو رين ساني 20 वर्षको टाइम दिएर जति मान्छेका घर लिलाम भएका छन् त्यो किनरकै नाममा फिर्ता गराउँछु त्यो गराउन सकिन भने म दुर्गा प्रसाद हैन कुरा बुझ्यो र बाहिर भएका 50 लाख युवालाई नि म पहिलै वर्ष यो देशमा फर्काएर रोजगार सिर्जना गराउँछु मसँग त्यो ताकत छ भइसो अब के बुझ्न सकिन्छ अब आउने चुनावमा एकातिर दुर्गा प्रसाद अर्कोतिर रवि लामी छाने र बालेन शाहको युद्ध हुने हो होइन चुनावै हुँदैन केको चुनाव हुन्छ भनेको चुनाव कहाँबाट हुन्छ तपाईको जुन देशमा तपाईको चाहिँ नि तलब खुवाउनला पैसा छैन जुन देश एसियाकै नि गरिब देश भयो कहाँबाट त तपाई त चुनाव हुन्छ अब चुनाव हुन्छ यो देशमा इनहरु सबै जना अहिले साइड लाग्नेमा छन् भाग्नेमा छन् इनहरु इनलाई देश घाडो भइसक्यो अहिले इनलाई देश घाडो भइसक्यो के कुरा गर्नुहुन्छ 6 खर्ब रुपैयाँ भन्दा माथि राजस्व यो पल्ट उठ्छ तपाईले बुझ्नु न युद्धग्रस्त क्षेत्रबाट मान्छेले चाहिँ नि गाई वस्तु दोकान सामान छोडेर हिँडे जस्तो काठमाडौँबाट दोकान छोडेर नेपाल भरिबाट दोकान छोडेर हिँडे भोका स्टक सामान जति छ नि 1000 को चीज 100 रुपैयाँमा बेचेर मान्छे निस्किदैछ काठमाडौँ छोड्दैछ अरे यो कुरा बुझ्नु भएको छ तपाईहरुले दशैंको बेलामा काठमाडौँको न्यू रोडमा भिड त छ त व्यापार छैन 1000 को नोट छैन मान्छेसँग 1000 को नोट 1000 को नोट पैसा जति मारवाडीको हातमा अनि त्यो मारवाडीलाई जोगाउने महेश बस्ने त केपी ओली तस्कर जोगाउने को भन्दाखेरि महेश बस्नेत केपी ओली मारवाडीको ढाल भनेको को थाहा छ महेश बस्नेत अहिले मारवाडी दिने पछि जान्छन् अरे गुन्डुमा बचाउनु पर्यो भनेर तर म मारवाडी केही मारवाडी छन् नि जो तस्कर छ नि पवन गोलियान लगायत नेपाली जनताहरूले घर अहिले हेरिरहेछन् श्रीलङ्काको जस्तो नि यहाँ प्रधानमन्त्री खोज्नुपर्छ श्रीलङ्काको जस्तो यहाँ सब कुछ खोज्नुपर्छ त्यतिखेर यिनीहरूलाई जोगाउने कोही माई बाप हुँदैन मङ्सिर सातमा ठुलो घोषणा गर्दै हुनुहुन्छ आन्दोलन मङ्सिर सातदेखि त हाम्रो आन्दोलन के के हुन्छ ठ्याक्कै होइन तस्करका घरमा पस्छन् मङ्सिर सातमा यिनीहरूको कारणले दिनको 40 जना मान्छे झुन्निएर मरेका छन् यिनीहरूको कारणले नि बजारमा के होला भन्दा मङ्सिर सातमा दुर्गा प्रसाईले देशभरिबाट 500 गाडी मान्छे काठमाडौँ उतार्दैछ 5 लाख मान्छे आउँदैछन् काठमाडौँ अनि गाउँमा लघुवित्त सहकारी ब्याङ्कले बस्न दिएको छैन सबै लिलाम गरेको छ अनि जानु परेन काठमाडौँ सबैजना चामल र गुन्द्रुक बोकेर आउँदैछन् यो त देश जोगाउने लडाइँ हो यो देशमा तेस्रो जनआन्दोलन हुँदैछ तेस्रो जनआन्दोलन होइन देश जोगाउने आन्दोलन हो यो देशलाई मुक्ति गर्ने आन्दोलन हो नागरिकलाई मुक्ति गर्ने आन्दोलन हुँदैछ कुरा बुझ्नुभयो यो लडाइँ भनेको तस्करसँग हो तस्करसँग तपाईँ अहिले नेपालमा राजाको लागि पर्छ देश बचाउनु पर्छ भन्दै गर्दा तपाईँलाई अब हाम्रो भू राजनीति कस्तो छ भन्दा मित्र राष्ट्रसँगको सम्बन्धले पनि धेरै असर गर्छ तपाईँलाई इन्डियाको कतिको समर्थन छ इन्डियन नेताहरूसँग तपाईँको कुराकानी हुन्छ मलाई इन्डियासँग मतलब छैन चाइनासँग पनि मतलब छैन किन मतलब छैन भन्दाखेरि नि यो देश स्थायी रूपमा शान्ति गर्न त यहाँको जनताले हो नि त यहाँका जनताले 5 लाख मान्छेले ल्याएर राजालाई दरबार भिडियो गरेपछि के मोदी आउँछ निकाल्नलाई हामीलाई कसैको पनि सपोर्ट चाहिँदैन तर भन्नेहरूले के भनिरहेका छन् भन्दा दुर्गा प्रसाद पटक पटक इन्डिया जान्छ र त्यहाँ भाजपाका नेतासँग चाहिँ राम्रो साँडघाट बनाइरहेको छ अनि मेरो सबैसँग छ मेरो पुटिनसँग राम्रो छ सीसँग राम्रो छ मोदीसँग राम्रो छ जयशङ्करसँग राम्रो छ ऊ साउदीको बिन सलमानसँग राम्रो छ दुबईको राजा म्याक्तुमसँग राम्रो छ त
कटारको राजासँग राम्रो छ मेरो त व्यक्तिगत सम्बन्ध हो अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नु पर्छ मैले माग्नु पर्दैन मोदीकोमा पर्दैन म यिनीहरू मागी खान जान्छन् भाग माग्न जान्छन् म माग्न जाँदिनँ फरक त्यहाँ हुने नेपाल जस्तो देशमा राजाको आवश्यकता छ भनेर छिमेकीले पनि मानिसकेका छ यो देशमा राज संस्था भएन भने उनीहरूकै देशलाई खतरा छ यिनीहरू त पैसामा जति एक दुई करोडमा बिक्छन् यिनीहरू राजा त कमसेकम बिक्दैन उनीहरूलाई पनि अहिले हातमा ग्लानी भएको छ यस्ता फटालाई ल्याएर जाने यो बाँदरलाई हातमा नरिवल दिएपछि यही हुन्छ हाल आफैले टाउकोमा हाने आफ्नै टाउकोमा आफैले हाने अनि महेश बस्ने जस्ता त नेता भयो अनि सकिएन कुरो हेरौँ न नेता अरे युवा सङ्घका नेता अरे टाटु यत्रो आम्स देखाएर टाटु नेता अरे कसले भन्दा तिनीहरूले सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थान गर्छन् अरे टाटुले अनि टिग्राएर त नारी देखाएर मान्छेलाई थर्काउँदा हुन्छ अन्तमा छुट्दा छुट्दै अब यो मान चाडमा नेपाली जनतालाई के भयो के सन्देश दिनुहुन्छ सम्पूर्ण नेपाली जनतालाई के भन्नु हुन्छ दुःख सुख जे हुन्छ यसपालिको दसैँ दुःख सुख हेर्नुहोस् आज 90% नेपालीका घरमा दसैँ आएको छैन भाइ 90% त सबैका घरका मान्छे सबै बाहिर छन् अब के भनेर पठाउँछन् थाहा छ फेसबुकमा बुढाले साउदीबाट पैसा पठाइदिए है बुढी भनेर भन्छ माथि सय तला माथि भित्तामा रङ लगाउँदै पुस्तै गरेको देखाउँछ फोटो अनि तिमीले दसैँ राम्रो मनाऊ भनेपछि यता बुढी पनि रुन्छे कसका घरमा दसैँ छ नेपालीहरूको भन्नुहोस् त एउटाको घरमा सीमित तस्कर सीमित केही नेपाल नेता सीमित तस्कर केही मारवाडी केही नेपाली दसजना नेता ए ऊ दलाल र यी नेता छन् काङ्ग्रेसका दसजना एमालेका दसजना माओवादीका दसजना नेता कहाँदेखि बाहेक कसका घरमा दसैँ आएको छ होला मलाई एउटा देखाउनुहोस् त एउटा नेपालीको घरमा दसैँ देखाउनु त तपाईँहरू एनालाइसिस गर्नुहोस् त अनि यी ठुला मिडिया ज जसले राम्रो विज्ञापन पाएका छन् होइन गर्नुहोस् आउने दसैँ छ नि यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट सबै अरेनी हुन्छ सबै अरेनी ऋण बिनाको मान्छे बनाइदिन्छु म यो देशमा एकपल्ट जिरो हुनुपर्छ अफगानिस्तान जस्तो एकपल्ट गाजा जस्तो हुनुपर्छ सबै बराबर भएपछि अनि त्यस पछाडि उठ्छ क्या मुलुक अब त्यो बेला आएको छ अब त्यो बेला आएको छ हरेक नेपालीको हातमा पैसा हुनुपर्छ हरेक नेपालीको हातमा घर जग्गा हुनुपर्छ त्यो वातावरण म बनाउँछु हस् समय दिनु यहाँलाई हस् नमस्ते